निर्विकल्पं निरीहं चिदाकाशमां सुभाषं भजेऽहम्। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय संभवामि युगे युगे। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ओम श्री कृष्णात् परमात्मने नमः। 2078 साल यो आषाढ महिनाको 14 गते सोमबारको दिन, भगवान शिवको प्यारो दिन, म चाहिँ यही बान्यटारको आफ्नो घरको माथि कौशीमा गीता पढिरहेको छु। अब 18वटा पुराण थिएन भन्थे, अब 18 पुराण चाहिँ होइन कि गीताको 18औं अध्याय चाहिँ म आज पढ्छु। र जुन गीताका प्रत्येक अध्यायलाई एउटा एउटा योग भनिएको थियो, र अब म चाहिँ आज सबभन्दा पहिलो योग के रहेछ, पहिलो अध्यायमा के कुरो छ भन्दाखेरि अध्याय 1 लाई अर्जुन विषाद योग भनिन्छ। त्यस्तै गरेर अध्याय 2 लाई चाहिँ सांख्य योग भनिन्छ। त्यस्तै गरेर अध्याय 3 लाई कर्म योग भनिन्छ। अध्याय 4 लाई ज्ञान कर्म सन्यास योग भनिन्छ। अध्याय 5 लाई कर्म सन्यास योग भनिन्छ। 6औं लाई आत्म संयम योग भनिन्छ। 7औं लाई ज्ञान वियोग योग भनेर भनिन्छ। अनि ज्ञान वियोग पछाडि 8औं लाई अक्षर ब्रह्म योग, यो चाहिँ ज्ञान वियोग रहेछ है। 9औं भयो राज विद्या राज गुह्य योग। 10औंको नाम छ विभूति योग। 11औंको नाम छ विश्वरूप दर्शन योग। 12औंको नाम छ भक्ति योग। 13औं क्षेत्रज्ञ र क्षेत्र विभाग योग। 14औं गुणत्रय विभाग योग। 15औं पुरुषोत्तम योग। 16औं द्वैवासुर सम्पद्विभाग योग। अनि 17औं को नाम छ, हिजो हामीले पढेका थियौँ, मैले पढेको थिएँ, श्रद्धात्रय विभाग योग। र आज गीताको अन्तिम अध्याय जसको नाम रहेको छ के त भन्दाखेरि मोक्ष सन्यास योग। यी 18औं अध्याय पछाडि अनि महाभारतको कहाली लाग्दो युद्ध सुरु हुन्छ।
अब हामी यो 18औं अध्याय पढौँ, चिन्तन गरौँ र अध्यात्म ज्ञान प्राप्त गरौँ। अस्ति पनि एकपल्ट कुरा के भएको थियो भन्दाखेरि सांसारिक ज्ञान प्राप्त गर्ने मान्छे जति बढी प्राप्त गर्यो त्यति घमण्डी मूर्ख हुन जान्छ र आध्यात्मिक योग जसले प्राप्त गर्यो, जति प्राप्त गर्यो त्यो बढी विनय, नम्र स्वभाव, सौम्य हुन जान्छ है। त्यसैले हामीले अध्यात्मको ज्ञान बढीभन्दा बढी प्राप्त गर्ने गरौँ र भगवान् श्रीकृष्णलाई सम्झना गर्दै अब यो 18औं अध्याय म पढ्न गइरहेको छु। अब अर्जुनले भन्छन्, हे महाबाहु, हे अन्तर्यामी, हे वासुदेव, मैले कर्म सन्यास र कर्म त्यागको बारेको तत्त्वको बारेमा पृथक पृथक र विस्तृत रूपले जान्न चाहन्छु, मलाई त्यो बताउनुहोस् प्रभु भनेर भनेपछि भगवान् श्रीकृष्ण भन्नुहुन्छ, कैयौँ ज्ञानीजन, विद्वान तथा पण्डितहरूले त आफ्नो काम्य कर्मको त्यागलाई सन्यास भन्ने गरेका र बुझेका छन्, तर अन्य विचार कुशल ज्ञानी मनुष्यले सबै कर्मको कर्मफललाई त्याग गर्नुलाई सन्यास भनेर भनेका छन्। केही विद्वान मनुष्यले यस्तो पनि भन्ने गरेका छन् कि कर्म मात्र दोषयुक्त रहेको हुन्छ, त्यसैले दोषयुक्त कर्म त्याग गर्नुपर्छ भन्ने गरेका छन् भने कैयौँ विद्वान मनुष्यले यो पनि भन्ने गरेका छन् कि यज्ञ, दान र तपरूप कर्म भने त्याग गर्न योग्य छैन। हे पुरुष श्रेष्ठ अर्जुन, कर्म सन्यास र कर्म त्यागको बारेमा यी दुवै विषयमा पहिले कुन कर्म गर्ने र कर्म कुन त्याग गर्ने भन्ने विषयमा मेरो ज्ञान सुन, किनकि त्याग पनि सात्विक, राजस र तामस 3 प्रकारको हुन्छ। उहाँले सम्झाउनुहुन्छ अर्जुनलाई, के भन्नुहुन्छ, यज्ञ, दान र तप रूप कर्म त्याग गर्ने विषय नै होइन त त्याग गर्न योग्य पनि हुँदैन, किनकि यी 3 कर्तव्य कर्म हुन्। यज्ञ, दान र तप यी 3 कर्मद्वारा नै मनुष्यलाई शुद्ध तथा पवित्र र बुद्धि प्रदान गरेको हुन्छ। त्यसैले हे पार्थ, यज्ञ, दान र तप रूप कर्मको तथा अरू पनि सम्पूर्ण कर्तव्य कर्मको आसक्ति सहितको कर्मफललाई त्याग गर्नुपर्छ। आसक्ति जनित सम्पूर्ण कर्म र कर्मफललाई त्याग गर्नुपर्छ। यो ब्रह्मविधान हो र यही मेरो निश्चय गरेको उत्तम मत हो, यही विधान नै उत्तम विधान हो भनेर सम्झाउनुहुन्छ। फेरि भन्नुहुन्छ, निषिद्ध र काम्य कर्मको स्वरूप जुनसुकै होस् त्यो त्याग गर्नुपर्छ, यही उचित विधान हो, परन्तु नियत कर्मको स्वरूप नै त्याग गर्नुपर्छ भने उचित होइन। त्यसैले मोहलाई प्राप्त हुने सम्पूर्ण कर्मलाई र त्यसको सम्पूर्ण कारणलाई त्याग गर्नुलाई तामस त्याग भनिन्छ। यदि मनुष्य आसक्तिमा रहने हो र आसक्तिमा नै लीन भएर कर्म गर्ने हो भने उसले गरेका सम्पूर्ण कर्महरू सबै दुःखरूप हुन् भन्ने जानेर यदि कोही शारीरिक दुःख, क्लेश तथा भयबाट कर्तव्य कर्मलाई त्याग गर्छ भने त्यस्तो त्यागलाई राजस त्याग भनिन्छ। तर त्यस्तो किसिमको त्यागले गरेको कर्मको कुनै पनि किसिमको कर्मफललाई प्राप्त गर्दैन। हे अर्जुन, जो शास्त्रद्वारा निर्देशित र शास्त्रको भनाइअनुसार नै कर्म गर्नु आफ्नो कर्तव्य हो, आफ्नो धर्म हो, आफ्नो उद्देश्य हो, आफ्नो जिम्मेदारी हो भन्ने जानेर निष्काम भावद्वारा आसक्ति र आसक्तिमा लीन हुने सम्पूर्ण कर्म र त्यस कर्मको कर्मफललाई त्याग गरेर गरिएको सम्पूर्ण त्यागलाई सात्विक त्याग भनिन्छ। जो मनुष्यले शास्त्र विरुद्धको कर्मलाई पनि न घृणा गर्छ न त्यस्तो कार्यको न द्वेष नै गरेको हुन्छ, त्यस्तै शास्त्र निर्देशित कर्ममा आसक्त पनि छैन, कुनै कर्मलाई न घृणा गर्छ न कुनै कर्मलाई प्यारो नै गर्छ, सबै कर्मलाई समभाव भएर स्वीकार गरेको हुन्छ। यस्तो आचरणले युक्त भएको ज्ञानी, शुद्ध सत्वगुणले युक्त आचरण भएको ज्ञानी मनुष्यलाई नै संशयरहित, बुद्धिमान र सच्चा त्यागी हो भनेर जान्नुपर्दछ। फेरि सम्झाउनुहुन्छ, शरीर, व्यवहार र संसारमा रहेको कुनै पनि मनुष्यले पूर्ण रूपले कुनै पनि कर्मलाई न त त्याग गर्न सक्छ न त कर्म बिना नै रहन सक्छ।
त्यसैले शरीर, व्यवहार, संसारको मनुष्यको कर्म गरेको हुन्छ नै, तर केवल गरेको कर्मको कर्मफलमा कुनै पनि आसक्ति राखेको हुँदैन। त्यस्तो आसक्ति रहित भएर मनुष्यले जुन कर्म गरेको हुन्छ त्यस्तो मनुष्यलाई श्रेष्ठ मनुष्य तथा त्यागी मनुष्य भनेर भनिन्छ। कर्म गर्ने होस् या कर्मलाई गरेको अहिले पञ्चतत्त्वको शरीर त्याग गरेको जोसुकै होस्, यी दुवैले जुनसुकै अवस्थामा पनि कर्मको कर्मफल प्राप्त गरिरहेका हुन्छन्। मनुष्यले गरेको कर्मको कर्मफल चाहे त्यो आसक्तिमा गरिएको कर्म होस् या निरासक्त भएर गरिएको कर्म होस्, सबै कर्मको कर्मफल त अवश्य पनि प्राप्त गरेको हुन्छ। चाहे त्यो कर्मको कर्मफल यो जन्ममा प्राप्त होस् या मृत्युपछि प्राप्त होस्, कुनै कुनै किसिमले आफूले गरेको कर्मको कर्मफल प्राप्त गर्छ नै। कर्म गरेको मनुष्यको कर्मको कर्मफल त 3 प्रकारको हुन्छ नै, किन्तु कर्मफललाई त्याग गरोस् या नगरोस्, तर गरेको कर्मफलको कर्मफल कुनै न कुनै समयमा प्राप्त हुन्छ। त्यसैले कर्म गर्न डराउनुहुन्न, कर्मफल त अवश्य आउँछ, यो असम्भवी छ भन्नुहुन्छ। हे महाभाव, सम्पूर्ण कर्म सिद्धिको लागि 5 हेतु कर्मको अन्त गर्नको लागि त्यस कर्मको अन्त्यको उपायको बारेमा ज्ञान प्रदान गर्ने शास्त्रलाई सङ्ख्याशास्त्र भनिन्छ। सङ्ख्याशास्त्रको बारेमा विस्तृत रूपले व्याख्या अब मबाट राम्ररी सुन र सङ्ख्याशास्त्रको विधिको ज्ञानलाई ग्रहण गर। सम्पूर्ण कर्म तथा सम्पूर्ण प्रणालीको विषयमा अर्थात् कर्मको सिद्धिमा अधिष्ठान र कर्ता तथा भिन्न भिन्न प्रकारको करण र अनेक प्रकारको अलग अलग प्रवृत्तिहरूमा जसको जस्तो प्रवृत्ति रहेको हुन्छ, त्यसले त्यस्तै र जसले जस्तो कर्म गरेको छ त्यसलाई त्यस कर्मको कर्मफल प्रवृत्ति र आचरण अनुसार प्रदान गर्ने हुनाले र त्यही कार्य सम्पन्न गर्ने कर्म अनुसार फल प्रदान गर्ने उद्देश्य हुनाले 5औं देव म नै हुँ भनेर भन्नुहुन्छ। मनुष्य मन, वाणी र शरीरद्वारा शास्त्र अनुकूल तथा शास्त्र विपरीत जे जस्तो कर्मको गरेको हुन्छ उसको त्यही कर्म अनुसार फल प्राप्त गर्ने र त्यसले गरेको कर्मको कर्मफल प्राप्त गर्ने, यी सबै त्यस मनुष्यले गरेको कर्मको कर्मफल प्राप्त गर्ने 5औं कारण हुन्। यस्तो नियमपरक र नियमसङ्गत कार्य भएर जो मनुष्य अशुद्ध बुद्धि भएको कारणले कर्म र कर्मको कर्मफलको विषयमा अर्थात् कर्म गर्नमा शुद्ध स्वरूप आत्मालाई कर्मको कर्ता हो भनेर बुझेको हुन्छ, यस्तो मलिन तथा मन्द बुद्धि भएको अज्ञानी मनुष्यले सत्य र यथार्थलाई कहिल्यै बुझ्न सक्दैन। जुन मनुष्यको अन्तःकरणमा म नै कर्ता हुँ भन्ने किसिमको भाव रहेको हुँदैन तथा जसको बुद्धि सांसारिक पदार्थमा, कर्ममा र कर्मको कर्मफलमा लिप्त अर्थात् लेपायमान भएको हुँदैन, यस्तो मनुष्यले सम्पूर्ण लोकलाई जिते पनि न लालचको कारणले पाप गरेको हुन्छ, न अरू पुण्य प्राप्त गर्ने आशा नै राखेको हुन्छ। यस्तो मनुष्यलाई पापले कहिल्यै पनि आफ्नो चक्रमा पार्न अथवा कर्मको कर्मफलले बाँध्न सक्दैन। शरीर, व्यवहार, संसारमा रहेर गरिने कर्मको आफ्नो प्रेरणा रहेको हुन्छ। ती प्रेरणामा ज्ञाता, ज्ञान र ज्ञेय यी 3 प्रकारको कर्म प्रेरणा या कर्मको प्रेरणा रहेका छन् भने शरीर, व्यवहार, संसारमा रहेको मनुष्यको लागि कर्म सङ्ग्रहको विधान पनि रहेको छ। ती विधानमा कर्ता, कारण र क्रिया यी 3 प्रकारको कर्म सङ्ग्रहको विधान पनि रहेको छ। गुणको सङ्ख्याको बारेमा ज्ञान प्रदान गर्ने शास्त्रमा ज्ञान, कर्म तथा कर्ताको गुणको भेदलाई पनि विधिको विधानमा 3 प्रकारले नै विभाजन गरेका छन्। ती 3 प्रकारका भेदमा ज्ञान, कर्ता र कर्मको भेदको बारेमा अब म विस्तृत रूपले तिमीलाई बताउँछु। जुन ज्ञानद्वारा मनुष्य पृथक पृथक भएर सबैमा, सबै संरचनामा, सबै भूतमा, सबै नियममा र सम्पूर्ण वस्तु तथा भूत प्राणीमा पनि आजन्म र अविनाशी परमात्मा भावलाई विभाग रहित समभावले स्थित भएको देखेको हुन्छ, यस्तो किसिमको सम्पूर्ण ज्ञानलाई तिमीले सात्विक ज्ञान हो भन्ने जान। किन्तु जो ज्ञान
अर्थात् जुन ज्ञानद्वारा मनुष्यले सम्पूर्ण भूतमा भिन्न भिन्न प्रकारले भिन्न भिन्न भावद्वारा आफ्नो अनेक भिन्न भिन्न दृष्टि र अलग अलग भावद्वारा आफ्नो गुणअनुसार सम्पूर्ण भूत वस्तु तथा भूत प्राणी अलग अलग हो भनेर जानेका हुन्छन्। यस्तो किसिमको सम्पूर्ण ज्ञानलाई तिमीले राजस ज्ञान हो भन्ने जान। परन्तु जुन ज्ञानद्वारा एक कार्यरूप शरीरलाई नै सम्पूर्ण संसारको सदृश रहेको शरीर नै हो भनेर शरीरप्रति आसक्त रहेको हुन्छ तथा जो बिना ज्ञान बिना युक्तिको सात्विक अर्थरहित र आफू नै महान भएको अन्य सबै तुच्छ र आफ्नो कर्म आफै गरेको छु, गरेको कर्मको फल मैले आफै नै निर्माण गरेको हुँ भन्ने भ्रमसँग अरू सबै मिथ्या हो, म र मेरो शरीर नै सत्य हो भन्ने भावना जोसँग रहेको हुन्छ, यस्तो भ्रमित ज्ञान जसले पालेको हुन्छ त्यस्तो भ्रमित किसिमको सम्पूर्ण ज्ञानलाई तामस ज्ञान भनेर भनिन्छ। फेरि भन्नुहुन्छ, जो कर्म शास्त्रविधि सम्पन्न भएको होस्, शास्त्रको नियम र नियत भएको होस् र कर्तापनको अहङ्कार र अभिमानद्वारा रहित होस् तथा कर्म गर्ने तर कर्मको फलसँग कुनै सम्बन्ध या लालच नगर्ने ज्ञानी मनुष्यद्वारा बिना राग बिना द्वेष गरिएको कर्म होस्, यस्तो किसिमको सम्पूर्ण कर्मलाई सात्विक कर्म भनेर जानिन्छ। परन्तु जो कर्म बिना कारण अति नै परिश्रमपूर्वकले गर्नुपर्ने, आवश्यकताभन्दा धेरै कडा किसिमको होस्, कार्य सम्पन्न गर्नको लागि अति नै मेहनत गर्नुपर्ने भएको तर निश्चित सीमा नभएको होस् तथा बिना कारण कडा परिश्रमले युक्त भएको होस् तथा कर्मको कर्मफललाई पूर्ण रूपले आफूले नै भोग गर्न चाहेना भएको मनुष्यद्वारा या कुनै अहङ्कारले युक्त भएर गरिएको सम्पूर्ण कर्मलाई राजस कर्म भन्ने जान। जो कर्मको परिणाम हानि हिंसा र सामर्थ्यको विचार नगरी केवल अज्ञानद्वारा मनपरी तरिकाले आफ्नो खुसीले आफ्नो मात्र फाइदा तथा आफ्नो खुसीको लागि मात्र आरम्भ गरिएको हुन्छ, जुन कर्मको कुनै मुख्य विधान नै रहेको हुँदैन, आफ्नो विधि आफैले निर्माण गरेको तर कुनै शास्त्रको विधान नै नभएको त्यस्तो विधिविहीन र शास्त्र विरुद्ध भएको र गरिएको कर्मलाई तामस कर्म भनिन्छ। कर्ताको वचन मधुर तथा कर्णप्रिय होस्, लोभ मोह ईर्ष्या अहङ्कार रहित होस्, सबैसँग मिठो वचन बोल्ने भएको होस्, धैर्य धारणसँग सबैको कल्याणको लागि कर्म गर्ने होस्, आफ्नो कर्म सधैँ भूत प्राणीको कल्याणको लागि भनेर उत्साहले युक्त तथा उत्साहपूर्ण भएर गरिएको होस् तथा कर्म सिद्ध भएमा हर्ष र कर्म सिद्ध नभएको अवस्थामा पनि विस्मात नहुने गुणले सम्पन्न भएको होस्, सोच तथा आसक्ति आदि विकार रहित भएको होस् र सम्पूर्ण कर्मशास्त्र निरीक्षित होस्, सम सोच र सधैँ सात्विक बनाएर कर्म गर्ने होस्, सम्पूर्ण कर्म सम भएर गर्ने कर्तालाई सात्विक कर्ता भन्ने जान। कर्मको कर्मफलमा चाहना भएको र कर्म गर्नमा सधैँ युक्त भएको तर कर्मको कर्मफलमा भने पूर्ण आशा गर्ने भएको होस्, कर्म गर्दा कर्मको कर्मफलमा लोभी सोच भएको होस्, अन्यलाई दुःख कष्ट दिने स्वभावको भएको होस्, आचरण अशुद्ध भएको होस्, प्रत्येक अवस्थामा हर्ष या विषमात्मा रहने भएको होस्, यस्तो कर्तालाई राजस कर्ता हो भन्ने जान। शास्त्र विरुद्ध कर्म गर्नको लागि युक्त नभएको तर लालचको कारणले आफू कर्म गर्न युक्त भएको भनेर कर्म गर्ने किसिमको होस्, शिक्षा रहित घमण्डी धूर्त र अन्य समूह सम्प्रदाय पशु प्राणी र प्रकृतिको विरुद्ध आफू बाहेक अन्य सबैको जीविका विधान नै नाश गर्नको लागि तल्लीन भएको, प्रत्येक अवस्थामा शोक हर्ष विस्मात र आसक्तिमा लीन भएको, कर्म अन्यले गरेको तर त्यस कर्मको कर्मफल पनि उसलाई नै प्राप्त होस् भन्ने चाहना भएको, अल्छी लालची धेरै नाटक गर्ने तथा धेरै आचरण तथा दीर्घसूत्री रहेको त्यस्तो कर्तालाई तामस कर्ता हो भन्ने जान। हे धनञ्जय, बुद्धि र धृतिलाई पनि गुणको आधारमा नै 3 प्रकारले विभाजित गरिएको छ। त्यस 3 प्रकारको भेदको विभाजन पनि मद्वारा गरिएको हो। त्यस विनियोजनको बारेमा मद्वारा विभागपूर्वक गरिएको विधानको बारेमा
विस्तारपूर्वक सुन, म बताउँछु। हे पार्थ, जो बुद्धि प्रवृत्ति मार्ग र निवृत्ति मार्गको कर्तव्य र अकर्तव्यको, भय र अभयको तथा बन्धन र मोक्षको बारेमा विस्तृत र यथार्थ अवस्थाले जानेको हुन्छ, त्यस्तो सम्पूर्ण विधि र विधानले पूर्ण भएको बुद्धिलाई सात्विक बुद्धि भनेर जानिन्छ। हे पार्थ, मनुष्यले आफ्नो बुद्धिद्वारा धर्म र अधर्मको बारेमा, कर्तव्य र अकर्तव्यको बारेमा, पाप र पुण्यको बारेमा यथार्थ रूपले जानेको हुँदैन। त्यस्तो बुद्धिलाई राजसी बुद्धि भनिन्छ। हे अर्जुन, तिमी आफूमा भएको बुद्धिले तिम्रो आफ्नो जीवनलाई सही र गलत के हो भन्ने, सही दिशा निर्देश र सही कर्मको कार्य निर्देशन र कुन कर्म गलत, कुन कर्म सही भनेर निर्णय गर्न सक्दैनौ। त्यस्तो बुद्धिले पापलाई पुण्य र पुण्यलाई पाप हो तथा धर्मलाई अधर्म र अधर्मलाई पनि यही नै धर्म हो भनेर मानेको हुन्छ, तथा यस्तै प्रकारले अन्य सम्पूर्ण पदार्थलाई पनि शाश्वत हो, म नै मालिक हो भनेर शास्त्रलाई आफू विपरीत मानेको हुन्छ। यस्तो प्रकारले धर्म, सत्य र गलतलाई पनि जान्न नसक्ने बुद्धिलाई तामस बुद्धि भनिन्छ। हे पार्थ, जुन अव्यभिचारिणी धारण शक्तिले मनुष्य ध्यान योगको अभ्यासद्वारा मन, प्राण र इन्द्रियको क्रियालाई सम भएर नियन्त्रण र धारण गरेको हुन्छ, यस्तो धारण गर्ने बुद्धि अर्थात् धारण गर्ने शक्तिलाई सात्विक किसिमको धृति धारण शक्ति भनिन्छ। परन्तु हे अर्जुन, हे पृथापुत्र, आफ्नो र आफूले गरेको कर्मको कर्मफलको इच्छा भएको मनुष्यले जुन धारण शक्तिद्वारा अत्यन्त आसक्ति भएर धर्म, अधर्म, धर्म, अर्थ र कामलाई आफूमा अनवरत रूपले धारण गरेको हुन्छ, त्यस्तो धारण शक्तिलाई राजस किसिमको धृति धारण शक्ति भनिन्छ। हे पार्थ, दुष्ट बुद्धि भएको मनुष्यले आफूमा भएको र आफूले धारण गर्ने शक्तिद्वारा निद्रा, भय, चिन्ता र दुःखलाई तथा मैथुनको उन्मत्ततालाई सधैँ आफूमा नै धारण गरेको हुन्छ। उसले यी सबै विकारलाई आफूमा रहेको र आफ्नो गुण हो भनेर नै धारण गरेको हुन्छ। तर यी सबै किसिमको विकारले मनुष्यलाई पशु बनाउँछ। यस्तो पशु बनाउने विकारलाई जसले कहिल्यै पनि छोड्न सक्दैन र चाहँदैन, अर्थात् निद्रा, मैथुनको उन्मत्ततालाई, भय, दुःख, चिन्तालाई नै सधैँ आफूमा धारण गर्ने मनुष्य पशु जस्तै हो। त्यसैले पशु बनाउने सम्पूर्ण गुणलाई जुन मनुष्यले सधैँ आफूमा धारण गरिरहेको हुन्छ, यस्तो धारण गर्ने मनुष्यको शक्तिलाई तामसी धारण शक्ति भनिन्छ भनेर यो 18औं अध्यायको 35औं श्लोकमा बताउनुहुन्छ। र अब 36औं 37मा के भन्नुहुन्छ भन्दाखेरि, हे वरश्रेष्ठ, यस सृष्टिमा मद्वारा निर्मित 3 प्रकारको सुखको बारेमा पनि तिमीले अब मबाट नै सुन। जुन सुखमा साधक मनुष्य भजन, ध्यान र सेवा आदिको भावनासहित अभ्यास कर्ममा रमण गरेको हुन्छ, जुन कर्मद्वारा मनुष्यमा शारीरिक तथा मानसिक दुःखको अन्त्य भएर अन्तस्करण सफा र इन्द्रिय निग्रह गर्नमा सफल भएर सबै भूत प्राणीमा समभाव राखेको हुन्छ, यस्तो किसिमको जुन सुख प्राप्त गरेको हुन्छ, यो सुख आरम्भकालमा अति नै कठोर तथा विषतुल्य भएको प्रतीत हुन्छ, परन्तु यी सबै कर्मको परिणाम भने अमृततुल्य बनेर रहेको हुन्छ र कर्मको कर्मफल अमृततुल्य भएर प्राप्त भएको हुन्छ। परमात्मा विषयमा आसक्ति रहित भएर परमात्माको विषयमा लीन भएर अन्तःकरण र बुद्धिको प्रसादद्वारा उत्पन्न भएको सुखलाई सात्विक सुख भनिन्छ। फेरि सम्झाउनुहुन्छ, विषय र इन्द्रियको समीपबाट केही क्षणको लागि मात्र शरीरको अवयव लागि तरङ्ग जस्तै प्रवाह हुने, तर त्यो सुख शीघ्र पतन हुने र केही क्षणको लागि प्राप्त हुन्छ। यस्तो किसिमको केही क्षणको लागि प्राप्त हुने सुख विषय, वासना र इन्द्रियको समीपबाट प्राप्त हुन्छ। यस्तो सुख भोगकालमा अमृत जस्तै मधुर भएको अनुभूतिको प्रतीक त हुन्छ, तर त्यस सुखको परिणाम भने अत्यन्तै कठोर भएको हुनाले विष जस्तै घातक परिणाम ल्याएको हुन्छ। यस्तो किसिमको विषतुल्य घातक र कठोर परिणाम उत्पन्न गर्ने सुखलाई राजस सुख भनिन्छ। फेरि सम्झाउनुहुन्छ,
शरीर व्यवहार संसारमा रहेको मनुष्य विषय वासनामा लीन भएर रहेको अवस्थामा उसले जुन सुखको अनुभूति गरेको हुन्छ त्यो सुखले त्यस मनुष्यलाई भोगकालमा तथा भोगको परिणामको अवस्थामा पनि शरीर तथा अन्तःकरणलाई तरङ्गको रूपमा पटक पटक आफूतिर आकर्षित गरेको हुन्छ। यस्तो किसिमको सुख कामवासना, निद्रा, आलस्य र प्रमादबाट उत्पन्न हुने सुख हो। यस्तो सुखलाई के भनिन्छ त भन्दाखेरि तामस सुख भनिन्छ भन्नुभयो। अखिल ब्रह्माण्डको प्रकृतिबाट उत्पन्न भएको सृष्टिको अवयवमा पृथ्वी, आकाश, देवता या यी बाहेक कुनै पनि अवस्थित र विद्यमान अवयवमा जुनसुकै अवयव भए पनि त्यस अवयवमा 3 गुण विद्यमान रहेको हुन्छ र प्रकृतिबाट उत्पन्न भएको जोसुकै अवयव पनि 3 गुण रहित हुँदैन। अर्थात् सृष्टि संरचनाको कुनै पनि अवयव 3 गुण रहित हुँदैन। हे परन्तप ब्राह्मण, क्षत्रिय, वैश्य तथा शूद्रले आफ्नो गुणअनुसार स्वीकार गरेको कर्म र त्यस कर्ताको कर्मको स्वभावद्वारा उत्पन्न हुने गुणको आधारमा र जुन गुण अनुसार कार्य गरेको हुन्छ त्यही गुण कर्मको आधारमा नै 4 वर्णलाई विभक्त गरिएको छ भनेर 41औं श्लोकमा बताउनु भएको छ। अब 42मा के भन्नुहुन्छ भन्दाखेरि अन्तःकरण तथा मनको निग्रह गर्नु, इन्द्रियको आसक्तिलाई दमन गर्नु, धर्मको नियम पालन गर्नु र धर्मको नियम पालनमा केही कठिनाई तथा कष्ट आए पनि त्यस कठिनाई र त्यस कष्टलाई आफ्नो प्रारब्ध हो भन्ने बुझेर आफ्नो कर्मको कर्मफल हो भन्ने जानेर सहन गर्नु, बाह्य तथा आन्तरिक शुद्धि, अन्तःकरणको स्थिरता र मन इन्द्रिय सहित शरीरको निग्रह हुनु, अन्यले आफूलाई बिना कारण अनुचित शब्द बोले पनि त्यस मनुष्यको गलत वचन र त्यस मनुष्यको गलत कार्यको क्षमा गर्नु, मन इन्द्रिय र शरीरलाई सरल, सजग तथा काम वासनाको आसक्तिबाट सरल सजग राख्नु, वेद, शास्त्र, ईश्वर र परलोक आदिमा श्रद्धा राख्नु, वेद शास्त्रको अध्ययन अध्यापन गर्नु र गराउनु, परमात्माको शब्द तत्त्वको अनुभव गर्नु, यी सबै माथि भनिएका गुण ब्राह्मणले धारण गर्ने स्वाभाविक कर्म हुन्। फेरि अब क्षेत्रीलाई के भन्नुहुन्छ? क्षेत्रीले के धारण गर्नुपर्छ भन्दा कार्यमा कुशलता, मनमा देशभक्ति, साहसी र शूरवीरता, तेज, धैर्य, नियम अनुसरणमा चतुरता र युद्धकलामा निपुण, राजकाज चलाउनु, देश जनताको रक्षा गर्नु, धर्मपरायण हुनु, दान दिनु, मनमा सधैँ स्वाभिमान हुनु, यी सबै गुण क्षत्रियमा हुने प्राकृतिक गुण हुन्। यी गुण धारण गर्ने सबै मनुष्य क्षत्रिय वर्ण हुन्। अर्थात् माथिका गुणलाई धारण गर्नु यी सबै क्षत्रिय वर्णको स्वाभाविक कर्म हो। वैश्यको काम के छ त भन्नुहुन्छ भन्दा खेतीपाती, गोपालन र क्रय विक्रयका रूप सत्य व्यवहार गर्नु नै वैश्यको स्वाभाविक कर्म हो तथा 3 वर्ण ब्राह्मण, क्षत्रिय, वैश्य वर्णको कर्मलाई सेवा तथा सहयोग गर्ने र कडा मेहनती हुने, गलत कार्य नगर्ने गुण नै शूद्र वर्णको स्वाभाविक कर्म गुण हो। आफ्नो स्वाभाविक गुण अनुसारको कर्ममा सधैँ तत्पर भएर तत्परताको साथमा आफ्नो कर्ममा क्रियाशील रहने मनुष्यले कर्मद्वारा नै भगवत प्राप्तिको अन्तिम अवस्थामा परम सिद्धिलाई प्राप्त गरेको हुन्छ। आफ्नो स्वाभाविक कर्ममा लागेको मनुष्य कुन किसिमले कर्म गरेर परम सिद्धिलाई प्राप्त गरेको हुन्छन् त्यस कर्मद्वारा प्राप्त गर्ने परम सिद्धिको विधिको बारेमा तिमीले अब सुन भनेर भन्नुहुन्छ। चेतन ब्रह्म विधान, चेतना स्थिर अवयव, ब्रह्म विधान अनुसार कारणको क्रियाको सृष्टि संरचना, सृष्टि संरचनाका कर्ममा कर्मफल विधान, कर्म र कर्मफलको विधानमा भूत प्राणी विद्यमान रहने र ब्रह्म विधानको नियमअनुसार सृष्टि सञ्चालन हुने, त्यही ब्रह्म विधानको नियमअनुसार ब्रह्म विधानको नियमलाई पूर्ण पालन गर्दै ब्रह्म विधानको नियमअनुसार नै म ईश्वरद्वारा नै सम्पूर्ण भूत अवयव अर्थात् प्रकृति मेरो अनादि शक्ति स्थिर शक्तिद्वारा निर्माण भएको हो भने सम्पूर्ण भूत प्राणी कर्मको विधानमा रहने हुनाले सृष्टिका सम्पूर्ण भूत प्राणीहरू मद्वारा निर्मित माया शक्ति विधानमा रहने, त्यही मायाको नियमअनुसार कर्म र त्यस कर्मको कर्मफलको विधान अनुसार निर्माण भएको हो।
माया शक्तिको निर्माण, सृष्टि अवयवको निर्माण ब्रह्म विधानअनुसार नै संरचना भएको हो। ब्रह्म विधानको सृष्टि संरचनाको नियमअनुसार नै सम्पूर्ण भूत अवयव मेरो अनादि शक्ति स्थिर शक्तिद्वारा निर्माण भएको हो। त्यही मेरो अनादि शक्ति स्थिर शक्तिमा नै सम्पूर्ण भूत प्राणीको सृष्टि विद्यमान रहेको छ भने सम्पूर्ण भूत प्राणीहरूको उत्पत्ति मेरो अनादि शक्तिमा नै सृष्टि विस्तारको लागि भनेर मद्वारा निर्माण भएको मेरो माया शक्तिद्वारा निर्माण भएको हो। मद्वारा निर्मित माया शक्ति समस्त नाशवान जगतमा व्याप्त रहेको छ। म अर्थात् ईश्वर मायाको पति हुनाले समस्त चराचर जगतमा तीन अवस्थामा चेतन, चेतना र स्थिर अवस्था सर्वव्यापी भएर रहेको छु। किनकि म चेतन, चेतना र स्थिर शक्ति हुँ। जसरी बरफमा जल व्याप्त रहेको हुन्छ, ठिक त्यसै गरी सम्पूर्ण संसार सच्चिदानन्द घन परमात्मा अर्थात् ममा नै व्याप्त रहेको हुन्छ। तर ममा सबै भए पनि म सबैभन्दा अलग छु भनेर भन्नुहुन्छ। तीन शक्ति अवस्थामा सर्वव्यापी म ईश्वरलाई आफ्नो आफ्नो स्वाभाविक कर्मद्वारा पूजा गरेर आफ्नो सम्पूर्ण कर्महरू जस्तै पतिव्रता स्त्री पतिपरायण हुँदै पतिको मान, सम्मान, इज्जत, प्रतिष्ठा, पतिको जीवन, सम्पत्ति र पतिको सर्वस्वलाई आफ्नो सर्वस्व भन्ने बुझेर पतिको धर्म, कर्म र पतिको इज्जत तथा पतिको जीवनलाई पनि ध्यान राखेर पत्नीले आफ्नो पत्नी धर्मको नियमलाई पालन गर्दै र जिम्मेदार वहन गर्दै मन, बाणी, शरीरद्वारा कर्म गरेकी हुन्छन्। ठिक त्यस्तै अखिल ब्रह्माण्डको सृष्टिकर्ता तथा अखिल ब्रह्माण्डको मालिक म ईश्वर नै हो। म ईश्वरद्वारा निर्मित विधान नै सृष्टिको सर्वस्व हो भन्ने बुझेर सधैँ मेरो अथवा ईश्वरको नै भक्ति उपासना तथा चिन्तन गर्दै ईश्वरको आज्ञा अनुसार मन, बाणी र शरीरद्वारा ईश्वरको आदेश अनुसार नै निरासक्त भएर भक्ति उपासना गर्नु, स्वाभाविक कर्तव्य कर्मको आचरण गर्नु कर्मद्वारा गरिने ईश्वरको भक्ति र उपासना हो। यस्तो उपासना गर्ने व्यक्ति अथवा मनुष्यले परम सिद्धिलाई प्राप्त गरेका हुन्छन्। फेरि भन्नुहुन्छ, समाजको नैतिक र व्यावहारिक रूपले लागू हुने भएको र हुने अरूले आफ्नै गुणअनुसार आफ्नै प्रकारले आफ्नो आचरणद्वारा स्वीकार गरेर आफ्नो आचरणमा ल्याएको र त्यही अनुसार आचरण नै गरिएको धर्म चाहे त्यो धर्म समाजमा सबैले स्वीकार नै गर्ने कि नै नगरेको होस्, त्यो धर्मभन्दा तिमी आफूले व्यक्तिगत अवस्थामा रहेर आफूमा नै आफ्नो स्वाभाविक गुणअनुसार आफूले धारण गरेको आफ्नो व्यक्तिगत गुणले सम्पन्न भएको धर्म नै अति उत्तम हुन्छ। आफूमा भएको गुणभन्दा विपरीत भएको तर अरूको स्वीकार गरेको अन्यको गुणको सम्पन्न भएको तर त्यो गुण आफूमा भएको गुणभन्दा अलग र विपरीत भएको तर अरूले स्वीकार गरेको धर्मभन्दा गुणरहित भएको भए पनि आफूमा हुने गुणको आधारमा स्वीकार गरेको आफ्नो धर्म श्रेष्ठ हुन्छ। किनकि स्वभावद्वारा नियतद्वारा गरिएको स्वधर्मरूप कर्मलाई स्वीकार गरेर आफ्नो गुणको आधारमा कर्म गर्दै गरेको मनुष्यले कुनै पाप कर्म गर्दैन। आफ्नो गुणअनुसार धारण गरेको धर्मले मनुष्यलाई पाप कर्म गर्नबाट बचाउँछ। फेरि भन्नुहुन्छ, हे कुन्ती पुत्र अर्जुन, दोषयुक्त भएर पनि सहज कर्म र सहज धर्म यी दुई विधानलाई कहिल्यै पनि त्याग गर्नु हुँदैन। किनकि यी दुवै विधान नै मनुष्यको आफ्नो विधान हो। यही विधानद्वारा नै मनुष्यले जीवनको लक्ष्यलाई प्राप्त गर्न सक्छ। प्रत्येक कर्ममा कुनै न कुनै दोष रहेको हुन्छ। किनकि जसरी धुवाँ रूपी दोषले ताप रूपी अग्निलाई ढाकेको हुन्छ, ठिक त्यसै गरी त्रिगुणात्मक यस सृष्टिमा सबै किसिमका कर्महरू कुनै न कुनै दोषले सम्पन्न तथा युक्त रहेको हुन्छ। दोषरहित कर्म हुँदैन है भनेर सम्झाउनुहुन्छ। आसक्ति रहित बुद्धि, वित, राग, स्पृहा रहित इन्द्रिय निग्रह, मन तथा शुद्ध अन्तःकरण भएको मनुष्यले साङ्ख्य योगको कर्मद्वारा नै परम नैष्कर्म सिद्धिलाई प्राप्त गरेको हुन्छ। साङ्ख्य योगको कर्मद्वारा प्राप्त हुने नैष्कर्म सिद्धि पनि ज्ञान योगको अन्तिम परानिष्ठा हो। यस नैष्कर्म सिद्धिलाई प्राप्त गरेपछि मनुष्यले ब्रह्मको सान्निध्यलाई नै प्राप्त गरेको हुन्छ। यस प्रकार हे कुन्ती पुत्र अर्जुन,
तिमीले साङ्ख्य योगको परानिष्ठाबाट प्राप्त हुने ब्रह्मको सान्निध्यलाई प्राप्त गर्नको लागि कार्य गर। साङ्ख्य योगको कर्मद्वारा प्राप्त नैष्कर्म सिद्धि ज्ञानको परानिष्ठाद्वारा प्राप्त हुने ब्रह्मको सान्निध्य नै मेरो सान्निध्य हो, जसलाई शास्त्र र ज्ञानीजनले मोक्ष भन्ने गरेका छन्। अर्थात् साङ्ख्य योगको नैष्कर्म सिद्धिबाट जुन ब्रह्मको सान्निध्य प्राप्त हुन्छ त्यो ब्रह्म म नै हो भन्ने जान भनेर सम्झाउनुहुन्छ। अब 18औं अध्यायको 51, 52 र 53औं श्लोकमा के भनेर सम्झाउनुहुन्छ भने सुसँग क्रमबद्ध रूपले शास्त्र सङ्गत ज्ञान तथा बुद्धि, शास्त्र निर्देशित कार्य तथा आचरण, साङ्ख्य योगद्वारा सम्पूर्ण कर्ममा आसक्ति रहित मन, वचन र कर्मद्वारा निरासक्त, सात्विक बुद्धिद्वारा युक्त तथा सात्विक बुद्धिको आचरण, सात्विक सोच, सात्विक भोजन, शब्दद्वारा प्राप्त हुने आसक्तिको बाणीलाई त्याग, बाणीको कठोरतालाई त्याग, विषय वासना आसक्ति आदि विषयको त्याग, कर्तव्य कर्ममा सधैँ जागृत तथा क्रियाशील, मनमा एकिक भाव, मनमा शुद्ध आचरण र कर्ममा निरासक्त भावना, रहन सहनको परिवेश पनि शास्त्र अनुसार नै सात्विक सम्पूर्ण कर्म आसक्ति रहित, सात्विक गुणले सम्पन्न, शक्तिलाई धारण गर्नु, रिस, राग, भय, क्रोध, व्यभिचारको सोच धारण नगर्नु, शक्तिको सही प्रयोग गर्नु, अन्य सांसारिक विषयलाई धारण गर्नु पनि व्यभिचार किसिमको दोष नै हुन्। यस किसिमका दोषरहितबाट जो मनुष्य छ त्यो मनुष्य अव्यभिचारिणी धारणाले सम्पन्न मनुष्य हो। त्यस्तै मनुष्यले सधैँ ध्यान योगद्वारा मन, प्राण र इन्द्रियको क्रिया, मन, प्राण र इन्द्रियको भगवत प्राप्तिको लागि प्रयासरत हुँदै वचन शुद्धिको लागि ईश्वरको नामको जप गर्नु, भजन कीर्तन गर्नु, ध्यान र निष्काम कर्ममा लागिरहनु, यी क्रियालाई आफूमा धारण गर्ने शक्ति नै सात्विक शक्ति हो। त्यही धारण गरेको शक्तिद्वारा अन्तःकरण र इन्द्रियलाई संयम गर्न मन, बाणी र शरीरलाई आफ्नो वशमा गर्न, राग द्वेषको सर्वथा नष्ट, दृढ वैराग्यको आश्रय तथा अहङ्कार, बल, घमण्ड, काम, क्रोध, लोभ, मोह, ईर्ष्या र परिग्रहको त्याग, तर कर्तव्य निष्ठामा निरन्तर ध्यान योगको आचरण, ईश्वरको भक्ति उपासनाको लागि योग्य परायण, शरीर, व्यवहार, संसारमा रहेर सबै कर्म र विधान साधनामा निरासक्त, विषयमा लिप्त हुने क्षमता रहित र शान्तियुक्तमा सबै वस्तु तथा प्राणीमा समभाव राख्ने र यस्तो गुणले सम्पन्न मनुष्य सच्चिदानन्दघन ब्रह्ममा अभिन्न भावद्वारा स्थित हुन्छ। अर्थात् माथिको गुणले सम्पन्न भएका सबै मनुष्य सच्चिदानन्दघन ब्रह्मको सान्निध्य प्राप्त गर्न सक्छ। कर्ममा निरासक्त भएको, सबै प्राणी तथा वस्तुमा समभाग राख्ने, मन तथा अन्तःकरण सधैँ सच्चिदानन्दघन ब्रह्ममा एक भावद्वारा स्थिर भएको, आफ्नो मनलाई सधैँ समयुक्त बनाएर सच्चिदानन्दघन ब्रह्ममा नै स्थित रहेको स्थिर योगीले न कुनै विषयमा, न कसैको कार्यको लागि चिन्ता गरेको हुन्छ, न कसैबाट कुनै किसिमको कुनै अपेक्षा तथा आकाङ्क्षा नै गरेको हुन्छ। सच्चिदानन्दघन ब्रह्म स्थिर भएको योगीजनले सम्पूर्ण प्राणी तथा वस्तुमा समभाग भएको देख्ने गरेका हुन्छन्। सबैमा समभाग देख्ने सर्वव्यापी अनन्त चेतनमा एकी भावद्वारा स्थिति योगद्वारा सम्पन्न र अन्तस्करण शुद्ध भएको तथा सबै वस्तुमा समभाव राख्ने तथा प्राणीमा उसको लागि समान भएको र सबै प्राणीमा ईश्वरको अंशमा आत्मा देख्ने योगीले आफू आत्मा भएको र आत्माद्वारा नै आफू यस पञ्चतत्त्वको शरीरमा विद्यमान भएको भन्ने जानेको ज्ञानीजनले सम्पूर्ण भूत प्राणीमा आत्मा विद्यमान भएको देखेको हुन्छ। योगीले नै मेरो पराभक्तिलाई पराभक्ति तत्त्व ज्ञानको शून्य अवस्थाको पराकाष्ठा हो, जुन पराकाष्ठाको अन्तिम पराकाष्ठालाई प्राप्त गरेपछि अन्य कुनै जान्न, कुनै प्राप्त गर्नको लागि केही बाँकी रहँदैन। त्यही शून्य अर्थात् निराकार अवस्थालाई नै पराभक्ति, पराज्ञानको पराकाष्ठा, निष्ठा, परम नैष्कर्म सिद्धि र परम सिद्धि इत्यादि नामद्वारा पुकार गरिएको छ र उनीहरूले प्राप्त गर्छन् भन्नुहुन्छ। फेरि सम्झाउनुहुन्छ, आफ्नो पराभक्तिद्वारा योगीजनले मेरो बारेमा पूर्ण जानेको त हुँदैन, तर उसको पराभक्तिद्वारा म जो हुँ र जस्तो र जुन शक्ति तथा जुन अवस्थामा विद्यमान रहेको छु त्यही अवस्थामा आफ्नो ज्ञान र आफ्नो क्षमताले सकेसम्म र आफ्नो क्षमताले मेरो बारेमा जति ज्ञान जान्न र ग्रहण गर्न सकेको हुन्छ
त्यही ग्रहण गरेको ज्ञानअनुसार म जो हुँ, जुन अवस्थामा विद्यमान रहेको हुन्छु, आफ्नो क्षमताअनुसार मलाई तत्त्वद्वारा नै जानेका हुन्छन्। तथा यस किसिमको पराभक्तिले सम्पन्न भएको मनुष्यले मलाई तत्त्वद्वारा जानेको हुन्छ। मलाई तत्त्वद्वारा जान्ने मनुष्यले तत्काल आफ्नो कर्मअनुसार परम पदलाई प्राप्त गरेको हुन्छ, अर्थात् मेरो सान्निध्यतालाई प्राप्त गर्छ। फेरि सम्झाउनुहुन्छ, मेरो परायण भएको कर्मयोगिता शरीर संसार व्यवहारका कारण सम्पूर्ण कर्मलाई गर्दै गरेर पनि उसको त्यस कर्मको कर्मफल र सृष्टि नियम ब्रह्म विधान अनुसार नै मेरो कृपा प्राप्त हुन्छ। त्यही मेरो कृपाले सनातन अविनाशी परमपदलाई प्राप्त गरेको हुन्छ र त्यही सनातन परमपदलाई मोक्ष भनिन्छ। मोक्ष पद नै मेरो सान्निध्य हो। मोक्ष प्राप्त गरेपछि ममा मिल्न पुग्छन् भनेर भन्नुहुन्छ। अब के भन्नुहुन्छ भन्दाखेरि, सम्पूर्ण आफ्नो कर्तव्य कर्मलाई सात्विक सोच र मनद्वारा मलाई अर्पण गर। तिमी आसक्ति रहित भएर जुन जुन कर्म गरेका हुन्छौ, जुन जुन सात्विक खाना खाने गरेका हुन्छौ, प्रकृति सन्तुलनको लागि जुन जुन किसिमले यज्ञ हवन गरेका हुन्छौ, अन्यको सहयोगको लागि निरासक्त भएर जुन जुन दान दिएका हुन्छौ, अन्तस्करण शुद्धिको लागि जुन जुन तप गरेका हुन्छौ, ती सबै सात्विक कर्महरू मलाई नै अर्पण गर तथा समबुद्धि रूपयोगको विधानलाई अवलम्बन गरेर मेरो परायण हो र ममा नै मन लगाऊ। आफ्नो चित्तलाई स्थिर गर, मलाई नै निरन्तर पुकार गर, आफ्नो चित्तलाई मेरो परायण बनाऊ। तिम्रो सम्पूर्ण सात्विक सोच मेरो गुणगानको लागि लगाऊ। आसक्ति रहित भएर गरेका कर्म मलाई समर्पण गर। फेरि भन्नुहुन्छ, उपयुक्त प्रकारले गरेका तिम्रा सम्पूर्ण निरासक्त कर्महरूलाई तिमीले आफ्नो अन्तर मनदेखि नै मेरो परायण भरेर गर, ममा नै आफ्नो चित्त लगाऊ। तिमीले आफ्नो निरासक्त कर्म गर, त्यही निरासक्त कर्मको कर्मफल ब्रह्म विधान अनुसार मेरो कृपा पात्र हुनेछ। त्यही मेरो कृपाद्वारा नै तिमीले आफ्नो समस्त सङ्कटलाई अनायास तरिकाले पार गर्नेछौ। र यदि तिमीले आफ्नो अहङ्कारको कारण मेरो वचनलाई झुटो भन्ने बुझेमा या मद्वारा निर्देशित कर्म नगरेको खण्डमा तिमी कर्मको कर्मफल अनुसार नै ब्रह्म विधान अनुसार तिमी आफै नष्ट हुनेछौ, अर्थात् परमार्थको कारणले तिमी आफै पथभ्रष्ट हुनेछौ भनेर भन्नुहुन्छ। अहिले तिमी भ्रम तथा मोहमा परेर अहङ्कार तथा अज्ञानको आश्रय लिएर आफ्नो काल्पनिक सोचलाई अनुसरण गर्दै यो सोचेर बोलिरहेको छौ कि मैले युद्ध गर्नु पर्दैन, मैले किन युद्ध गर्ने। तिम्रो यो भनाइ निश्चय नै मिथ्या भनाइ हो, किनकि तिमीले धारण गरेको आफ्नो गुण, आफ्नो धर्म, तिम्रो आफ्नो स्वभावले पनि तिमीलाई जबरजस्ती युद्धमा लगाइदिनेछ, किनकि यो सृष्टि विधान अनुसार तिम्रो प्रारब्धको निर्देशन हो, पहिलेदेखिको कर्मको निर्देशन हो। हे कुन्ती पुत्र, तिमी अज्ञानको कारण मोहजनित भएर आफ्नो कर्मलाई गर्न चाहेका छैनौ। यो कर्म पनि तिम्रो आफ्नो कर्मको हो। तिम्रो पूर्वकृत स्वाभाविक कर्मको कर्मफलद्वारा नै बाँधिएको छ। बाँधिएको कर्मको कर्मफलको कारण त्यही स्वाभाविक कर्म र आफ्नो गुणको अधीन अर्थात् परवश भएर तिमीले आफ्नो कर्म गर्नेछौ। 61मा के भन्नुहुन्छ भने, ईश्वर सर्वभूतानां हृदयेर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया। हे अर्जुन, शरीररूप यन्त्रमा आरूढ भएर रहेको सम्पूर्ण प्राणीको शरीरमा जुन शरीर कर्मको कर्मफल अनुसार प्राप्त गरेको हुन्छ, त्यो शरीर ब्रह्म विधान अनुसार अन्तर्यामी ईश्वरद्वारा निर्मित माया र मायाद्वारा निर्देशित कर्मको आवरण रहेको हुन्छ। त्यही आवरणमा मायाको निर्देशन र जीवात्माको कर्मको कर्मफल अनुसार प्राप्त जीवात्माको शरीर अवस्थामा प्राप्त गरेको आवरण चक्रको रूपमा भ्रमण गरिरहेको जीवात्माको हृदयमा स्थित प्रकाश अवस्थामा चेतना रूपमा विद्यमान र स्थितमा रहेको हुन्छ। फेरि सम्झाउनुहुन्छ, हे भरत, तिमीले सम्पूर्ण मायाजनित भावना त्याग गरेर आफ्नो धर्म र आफ्नो धर्मको जिम्मेदारी बुझेर धर्मअनुसार गर्नुपर्ने सम्पूर्ण कर्मलाई बुझेर त्यस कर्मलाई स्वीकार गरेर तिमी त्यस सर्वधार परमेश्वरको नै शरणागत हुनु, जो ब्रह्म विधानको निर्माता हो र सृष्टिको सञ्चालक हो। त्यस ईश्वरको कृपाले तिम्रो आफ्नो कर्म, त्यस कर्मको कर्मफल अनुसार
ईश्वरको कृपा तिमीलाई प्राप्त हुनेछ र त्यही कृपाले तिमीले मोक्ष रूपी परम शान्ति तथा सनातन रूपी परमधामलाई प्राप्त गर्नेछौ। त्यो मोक्ष रूपी परम शान्ति तथा सनातन परमधाम मेरो धाम हो भनेर भन्नुहुन्छ। सम्पूर्ण ज्ञान, विज्ञान, विधान र नियमसहित सत्य ज्ञानको बारेमा मैले तिमीलाई गोपनीय भन्दा पनि अति रहेको गोपनीय ज्ञान प्रदान गरेको छु। गोपनीय तथा रहस्ययुक्त ज्ञानलाई प्राप्त गरेपछि आफ्नो ज्ञान कर्मलाई, आफ्नो धर्मलाई पूर्णतया धारण गर्ने कि नगर्ने भन्ने बारेमा धर्मको विधानमा रहेर जिम्मेदारीपूर्वक विचार गर। अन्तर्मनले के भनेको हुन्छ, आफ्नो गुणले के ज्ञान ग्रहण गरेको हुन्छ, आफ्नो अन्तर्मनको कुरा, शरीर, व्यवहार, संसारमा रहेर धर्मको नियमले के स्वीकार गरेको हुन्छ, त्यही नियमअनुसार आफ्नो धर्मलाई धारण गर, किनकि धर्म नितान्त व्यक्तिगत कुरा हो। फेरि सम्झाउनुहुन्छ, माथि भनिएका सम्पूर्ण गुण, रहस्य र अति गोप्य तथा गोपनीय ज्ञानभन्दा पनि अति पर रहेको गोप्य तथा गोपनीय ज्ञान हुन्। यी सबै ज्ञानभन्दा पनि पर एक ज्ञान रहेको छ, शास्त्रले पूर्ण व्याख्या गर्न नसकेको मेरो परम रहस्ययुक्त अकथनीय, अव्यक्त, शब्दातीत बारेको ज्ञानलाई तिमीले अब मबाट नै सुन। तिमीले मेरो अतिशय प्रिय मित्र हौ, त्यसैले अति गोपनीय परम ज्ञान र परम हितकारक वचनलाई अब मैले तिमीलाई भन्ने छु, सुन भनेर भन्नुहुन्छ। के भन्नुहुन्छ भन्दा, हे अर्जुन, तिमी अनन्य भावद्वारा मेरो शरणागत हौ, निरासक्त हौ, मेरो भक्त बन, मेरो निर्देशन अनुसार कर्म गर, मलाई प्रणाम गर, अनन्य भक्ति तथा निरासक्त भएर प्रेमपूर्वक मलाई पुकार गर। यस्तो भक्ति तथा कर्म गर्नाले तिमीले मलाई नै प्राप्त गर्नेछौ। कर्म, वचन र सत्व ज्ञानको आधार म नै हुँ। तिमीले दृढ प्रतिज्ञारत भएर मद्वारा प्रदान गरेको सत्य ज्ञानलाई आफ्नो कार्यमा लागू गर। मद्वारा प्रदान सत्य ज्ञानलाई ग्रहण गर, जुन ज्ञान अब मैले तिमीलाई प्रदान गर्दैछु, किनकि तिमी मेरो सखा तथा परम मित्र पनि हौ। फेरि भन्नुहुन्छ, हे अर्जुन, सांसारिक नियममा रहेका सम्पूर्ण मोहजनित कर्मविधि तथा विधान, सम्पूर्ण नियम तथा कानुन, सम्पूर्ण नीति तथा व्यवहार, तिमीले अहिले धारण गरेको सम्पूर्ण मोहजनित विचारका नाताहरू, कार्यमा आर्यच्युत हुने अनार्य सोच र विचारहरूलाई त्याग गरेर म ईश्वरको शरणागत हौ। विधिको विधाता म नै हो। विधि, कर्म र त्यसको कर्मको परिणामको तथा कर्मको कर्मफलको चिन्ता नगर, अर्थात् सम्पूर्ण कर्तव्य कर्महरू गर्ने आफू त केवल माध्यम मात्र भएको कर्म, ब्रह्म विधान अनुसार र आफ्नो कर्मको कर्मफल अनुसार र विधिको विधान अनुसार नै सबै कार्य सम्पन्न भइरहेको, आफू त केवल माध्यम तथा कर्ता मात्र रहेछ भन्ने जान। तिमीले अहिले गर्ने सम्पूर्ण कर्म र त्यस कर्मको कर्मफललाई ममा नै समर्पण गर। विधिको विधाता, अद्वैत, सर्वधार, सर्वेश्वर र सर्वशक्तिमान म नै हुँ, यो जान। अहिले तिमीले गर्ने सम्पूर्ण कर्महरू ममा समर्पण गरेर मेरै शरणागत हौ। मैले तिमीलाई सम्पूर्ण कर्मको कर्मबन्धनबाट मुक्त गरिदिन्छु। कर्म, कर्मफल तथा कर्मद्वारा प्राप्त हुने कर्मबन्धनको विषयमा तिमी कुनै किसिमको शोक तथा चिन्ता नगर, किनकि विधिको विधाता म हुँ भनेर भगवान् श्रीकृष्णले सम्झाउनुहुन्छ। र फेरि भन्नुहुन्छ, तिमीले यो गीत रूप रहस्यमय ज्ञान तथा उपदेश कुनै पनि कालमा न त तप रहित मनुष्यसँग भन्न आवश्यक छ, न त भक्ति रहित व्यक्तिसँग नै। कसैले सुन्न इच्छा नै छैन भने त्यस्तो अनुच्छिक वस्तुसँग भन्न पनि आवश्यक छैन। तथा जसले म बारेको, मेरो कार्यको बारेमा र मेरो विधानमा म प्रति दोष दृष्टि राखेको छ, त्यसलाई गीता ज्ञान सुनाउनु कुनै आवश्यक छैन, किनकि यो गीता ज्ञान मूढ मनुष्यले ग्रहण गर्न सक्दैन। यो गीता ज्ञान मेरो भक्तले मात्र ग्रहण गर्न सक्छ भनेर भन्नुहुन्छ। जो मनुष्यले मद्वारा प्रदान गरेको यो गीता ज्ञानलाई पूर्ण अध्ययन गर्नेछ, यही गीता ज्ञानलाई अनुसार नै आफ्नो सम्पूर्ण कर्म सम्पन्न गर्नेछ। गीता ज्ञानमा भएको परम रहस्ययुक्त गोप्य ज्ञानलाई अन्य मनुष्यको कल्याणको लागि प्रदान गर्नेछ। यस्तो मेरो भक्तले मलाई नै प्राप्त गर्नेछ। यस विषयमा कुनै किसिमको सन्देह नगर्नु भनेर सम्झाउनुहुन्छ। फेरि भन्नुहुन्छ, मेरो निर्देशनअनुसार आफ्नो कर्मयोग गर्ने मनुष्य नै मेरो प्रिय भक्त हो। मेरो निर्देशनअनुसार कर्म गर्ने मनुष्य नै महान कर्मयोगी हो।
मेरो निरीक्षणअनुसार कर्म गर्ने कर्मयोगी भन्दा महान भक्त अरू कोही पनि हुँदैन। मेरो निरीक्षणअनुसार नै कर्म गर्ने कर्मयोगी पृथ्वीभरमा नै सर्वश्रेष्ठ कर्मयोगी तथा मेरो भक्त हुन्। यस्तो कर्मयोगी तथा मेरो भक्त नै मलाई सर्वाधिक प्रिय हुन्छ। गीता ज्ञान ग्रहण गर्नु, गीता ज्ञान अनुसार कर्म गर्नु, मेरो भक्ति गर्नु, गीता ज्ञान अनुसार कर्म गर, गीता ज्ञान अनुसार कर्म गर्ने मनुष्य नै मेरो प्रिय भक्त हो भनेर सम्झाउनुहुन्छ। र 70औँमा के भन्नुहुन्छ भन्दाखेरि मैले माथि भनेको सम्पूर्ण भनाइ ज्ञान, कर्म, भक्ति तथा उपासनाले पूर्ण ज्ञान हो। माथि भनेको ज्ञानलाई जो मनुष्यले आफ्नो जीवनको शरीर, व्यवहार, संसारमा लागू गर्छ, मेरो निरीक्षणअनुसारको ज्ञानलाई आफूमा धारण गरेर आफ्नो कर्म गर्छ, त्यो मनुष्य नै धर्ममय गुणले सम्पन्न हुन्छ। यस्तो धर्ममय गुणले सम्पन्न रहेको हामी दुई बीचमा भएको र संवादमा रहेको गीता ज्ञान पढेर गीता ज्ञान अनुसार नै जो मनुष्यले कर्म गर्छ, त्यो कर्म नै त्यस मनुष्यको लागि ज्ञान यज्ञ हुनेछ। अर्थात् गीता ज्ञान आफूमा ग्रहण गर्नु र त्यही ज्ञान अनुसार कर्म सम्पन्न गर्नुलाई ज्ञान यज्ञ भनिन्छ। अर्थात् व्यवहारमा गरिने द्रव्यमय यज्ञभन्दा ज्ञान यज्ञ अत्यन्त श्रेष्ठ यज्ञ हो। तथा सम्पूर्ण कर्महरू ज्ञानमा नै समाप्त हुन पुग्छ। त्यसैले जुन मनुष्यले ज्ञान यज्ञ रूपमा रहेको गीता ज्ञान ग्रहण गरेर यही गीता ज्ञान अनुसार कर्म गर्नेछ, त्यो मनुष्यले सम्पूर्ण यज्ञ सम्पन्न गर्नेछ। यही मेरो विधान हो भनेर सम्झाउनुहुन्छ। फेरि भन्नुहुन्छ, जो मनुष्य श्रद्धायुक्त र दोष दृष्टिरहित भएर यस अमृतमय गीता ज्ञानको वचनलाई श्रवण गर्नेछ, यही गीता ज्ञान अनुसार आफ्नो कर्म सुरु गर्नेछ, त्यो मनुष्य सम्पूर्ण कर्मबन्धनबाट बिस्तारै मुक्त हुनेछ। गीता ज्ञान अनुसार कर्म गर्ने मनुष्यले श्रेष्ठ लोकलाई प्राप्त गर्छ। हे पार्थ, तिमी लगायत सम्पूर्ण मनुष्यको कल्याणको लागि मद्वारा प्रदान गरेको गीता ज्ञानलाई तिमीले एकाग्रचित्त भएर श्रवण गरेका छौ, सुनेका छौ, मनन गरेका छौ। हे धनञ्जय, कि अझै पनि तिमीमा विद्यमान भएको अज्ञानजनित मोह नष्ट भयो या अझै तिमीमा अज्ञानजनित मोह बाँकी रहेको छ भनेर सोध्नुभयो। त्यो सोधेपछि अनि कसले त भन्दा अर्जुनले भन्छन्। अर्जुनले के भन्छन्? हे अच्युत, हे कृष्ण भगवान, हजुरको कृपाद्वारा ममा विद्यमान भएर रहेको सम्पूर्ण अज्ञान रूपी मोह नष्ट भयो र मैले सत्य, धर्म तथा कर्मको बारेमा बुझेको छु। अब मैले दृढ विश्वाससहित प्रतिज्ञा गरेँ, म मेरो धर्म, मेरो कर्मको बारेमा स्मृति प्राप्त गरेको छु, जुन स्मृति मेरो मोहजनित अज्ञानको कारण धमिलो भएर पर्दा परेको थियो। अब म संशयरहित भएर स्थिर प्रज्ञा भएको छु। अतः मैले हजुरको निर्देशनलाई आज्ञा मानेर पूर्ण रूपले पालन गर्नेछु भनेपछि अनि अब सञ्जयले भन्छन्, ज्ञान, कर्म, भक्ति र उपासनाको बारेमा मैले भगवान वासुदेव, श्रीकृष्ण र महात्मा अर्जुन बीचमा भएको यस अद्भुत ज्ञान, रहस्ययुक्त ज्ञान र रोमाञ्चक कारक गीता ज्ञानको संवादलाई पूर्ण रूपले सुनेको छु। किनभने उनमा त दिव्य चक्षु छ, देख्छन्, सुन्छन्। महर्षि श्री व्यासजीको कृपाले मलाई जुन दिव्य दृष्टि मिलेको थियो, त्यही दिव्य दृष्टिको कारणले मद्वारा कुरुक्षेत्रमा देखिएको तथा सुनिएको ज्ञान तथा कर्म विधानको बारेमा, परम गोपनीय ज्ञान तथा योगको बारेमा योगेश्वर वासुदेव श्रीकृष्णको मुखारविन्दबाट अर्जुन लगायत सम्पूर्ण मनुष्यको कल्याणको लागि प्रदान गरेको गीता ज्ञानलाई मैले स्वयं योगेश्वर भगवान श्रीकृष्णको मुखारविन्दबाट नै प्रत्यक्ष सुन्ने सौभाग्य प्राप्त गरेको छु। हे राजन, धृतराष्ट्रले भन्छन्, भगवान श्रीकृष्ण र अर्जुनको बीचमा भएको यस रहस्ययुक्त ज्ञान तथा कल्याणकारक वचन र अद्भुत संवादलाई मैले पुनः पुनः स्मरण गरेर म आफैमा पटक पटक हर्षित भइरहेको छु। अखिल ब्रह्माण्डमा रहेको सम्पूर्ण जगतमा सूक्ष्म जगत होस् या स्थूल जगत होस्, सम्पूर्ण जगतको धाता अर्थात् धारण गर्ने र कर्मको फललाई प्रदान गर्ने, कर्मको विधाता, सृष्टिको माता तथा पितामह, सम्पूर्ण ज्ञानले जान्ने योग्य, पवित्र तथा शब्द शिरोमणि ओमकार म नै हुँ तथा ऋग्वेदमा, सामवेदमा र यजुर्वेदमा भनिएको सबै ज्ञान पनि मै हुँ। त्यसैले अन्त्यमा छ, यत्र योगेश्वर कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्री विजयो भूतिर ध्रुवा नीतिर्मतिर्मम। हे राजन, हे धृतराष्ट्र महाराज,
जहाँ योगेश्वर भगवान श्रीकृष्ण हुनुहुन्छ र जहाँ गाण्डीव धनुषधारी अर्जुन हुनुहुन्छ त्यहाँ धर्म, विजय, विभूति र अचल नीति रहेको छ। यही मेरो दिव्य दृष्टिले देखेको छ। जुन दिव्य दृष्टि महर्षि वेदव्यासले मलाई प्रदान गर्नुभएको छ, यो मैले प्राप्त गरेको दिव्य दृष्टिद्वारा देखिएको सत्यता हो भनेर सञ्जयले धृतराष्ट्रलाई बताउँदा भए। यस प्रकारले श्रीमद् भगवद् गीतामा रहेको ब्रह्म विद्या अन्तर्गतको योगीय शास्त्रको ज्ञानको रूपमा रहेको श्रीकृष्ण अर्जुन बीचको संवादमा रहेको मोक्ष सन्यास योगको विषयमा रहेको 18औं अध्याय समाप्त भयो। र आजबाट मैले पनि गीताको 18औं अध्याय पढ्ने मौका पाएँ र गीताको ज्ञानलाई हामीले ग्रहण गर्ने, त्यसको केही मात्रामा पनि सुरुवात गर्ने भने हाम्रो जीवन अवश्य सफल हुनेछ। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। ओम श्री कृष्णात् परमात्मने नमः। र आजलाई यति नै। फेरि कुनै दिन अरू कुनै विषयमा छलफल गरौँला। स्टे सेफ, स्टे हेल्दी। आजको दिन सुखमय होस्। नमस्कार।